बाइकमा आउनुपर्ने छ हामी हेरेछौ अलिकति टेम्परेचर कम हो हेलो एभ्रिवान वेलकम टु माई ब्लग निपुण वाइ बत्तामा युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई आज एउटा सानो ब्लग सुरु गरेको छु हामी चाहिँ आज ब्लग हाम्रो ककनीसम्मको यात्राको रहनेछ धेरै समयपछि रुपेश श्रेष्ठ दाजुसँग भेट भएर ककनीको यात्रा तय गरेका छौँ विगत 8-10 वर्षदेखि अस्तव्यस्त रहेको पिच भत्किएर पिच भइराखेको थिएन अनि काठमाडौँबाट पनि नजिकै रहेको ककनी पर्यटकीय स्थल पनि भनौँ टुरिस्ट एरिया अलिकति हामी नजिक भएको कारणले पनि जान सकिरहेको थिएनौँ तर यो वर्ष पिच भएको छ भन्ने सुन्नमा आएपछि हामी दाजुलाई ककनीको भ्यू हेर्न र त्यो पिच गरेको बाटोलाई अनुभव गर्नलाई बाइक राइडमा निस्किसकेका छौँ हामी चाहिँ बाइपासदेखि हुँदै यहाँ मुर्कु बन्ज्याङको बाटो ओसो तपोवन हुँदै भ्यू टावरको बाटो तिनपिप्ले कटेर 5 माने हुँदै ककनीको बाटो जाँदैछौँ यो चाहिँ बाटोहरूको दृश्य हो कुनै कुनै विविध ठाउँमा तपाईँको ग्राभेल मात्र गरेर छोडेका रहेछन् तर पनि ठिक छ यात्रा ठिकै छ मजाक नै छ दाइ अगाडि ड्राइभिङमा हुनुहुन्छ राइड गर्दै रहन्छ एकदम सेफली धुलो मैलो यस्तै हो नेपालको बाटो हामी बिचमा ककनीको बाटो देखाउँदै जानेछु अझ हेर्दै गर्नु होला है त पास माने कटेर आयो
बाइक राइडपछि ककनी पिकनिक स्पटमा आइपुग्ने लागेका छौँ। नजिकको दृश्य हो। पुरानो घरहरू, गाउँले टाइपको घरहरू र केही ढलाने घरहरू, बजार अनि स्ट्रबेरी पनि यहाँको विशेष खेती जस्तै रहेको मानिन्छ। स्ट्रबेरीहरू पनि टन्नै रोपेको देख्छौँ यहाँ। बारीतिर बाटोहरू चाहिँ अलिअलि कच्ची, अलिअलि भत्केका, फुटेका, खाल्टाखुल्टी। त्यसमाथि यो काम लागेको दृश्य एकदमै मनोरम छ है त। आज शनिबार भएको दिनको कारणले गर्दाखेरि मान्छेको भिडभाड अलिक बढी नै होला। अलि माथि गएर देखाउनेछु। बसहरू पनि धेरै अगाडि गइसकेको छ। लगभग आइपुगेका छौँ भन्दा पनि हुन्छ। अब ओर्लिएर यताउताको दृश्यहरूलाई अवलोकन गर्नेछौँ। अवस्था आइपुगेछौँ हामी। पिकनिक खान ककनी पिकनिक खान आउँछ के भन्छ यसलाई? यो खास त्यो एरिया खास के होला? यो एरिया ककनी पिकनिक स्पोट हो नि त। त्यसतिर गएर उतापट्टि फाइनली हामीले ककनी उतापट्टि जान्छ चाहिँ देख्दा देखिन्छ कि अलिअलि देखिँदो रहेछ।
हामी जाने कता माथि होला दादा तल कि माथि खै मलाई खिच्नु त माउन्ट भ्यू बाइकमा आउनुपर्ने छ हामी हेर्छौँ कगनीबाट देखिने वरपरको मनमोहक दृश्य झन् तल तल राम्रो छ कि क्या हो यसले तल तल लानुहुन्छ त फोटा हान्ने फोटा एउटा चौरबाट त्यो त्यो तल ब्याकग्राउन्ड देखेर हान्नु नि त सल्लाहघारी कोदोबारी जुगल होला मनस्तुनी है माथि कपालीको भ्यू टावरबाट देखिने तलतिरको भ्यू हो साँच्चै नै मनमोहक छ बादल निलो आकाश वन जङ्गल अनि थोरै थोरै मान्छेको बस्ती रिसोर्टहरू ककनी के थाई मेमोरियल पार्क ककनी थाई मेमोरियल पार्क दाजुभाइ घाम ताप्दैछौँ यसो छ हाइटमा छ अब यहाँ अलिकति टेम्परेचर कम हो भने अलिक हिउँ पर्ने पनि सम्भावना छ तर हिउँ पर्ने बेला भएको छ घाम तातेर मजा लिइरहेको छ